पर्यटकीय नगरी पोखराको फेवाताल ओरपरको सिमसार क्षेत्र अतिक्रमण हुने क्रम अझै रोकिएको छैन सिमसार क्षेत्र समेत पुरेर संरचना बनाउने क्रम नहटेकाले फेवाताल अझै साघुरो हुँदै गएको छ लामो समयदेखि फेवाताल किनारमा विभिन्न भौतिक संरचना बनाउने क्रम चल्दै आएको छ ताल वरपरको दलदल भएको क्षेत्र पुरेर पनि होटल रेस्टुरेन्ट बनाउने क्रम रोकिएको छैन व्यक्तिले आफ्नो सम्पत्ति भन्दै तालको स्वरूप नै बिगार्ने गरी सिमसार क्षेत्र पुर्दै संरचना बनाइरहेका छन् दुई सालमा तालको बाँध फुटेपछि तत्कालीन समयमा केही स्थानीयले तालको जग्गा आफ्नो नाममा दर्ता गरेका थिए बाँध मर्मतका लागि फेवातालको पानी सुकाइएको छ अहिले पनि ताल किनारको सिमसार क्षेत्र पुरेर संरचना बनाउने क्रम नअटेकाले फेवाताल अझै साँगुरो हुँदै गएको छ रोक्ने भनेको त कानुन बनाएर रोक्ने भने तालको क्षेत्र तोक्ने बनाएको छ अहिले मापदण्ड बनाएको छ सरकारले सबै रिपोर्ट पेस गरिरहेको छ सर्वोच्च अदालतले एउटा आदेश पनि गरेको छ होइन त्यो सबै कुरा चाहिँ हुँदा हुँदै पनि यहाँको स्थानीय सरकार यहाँको प्रादेशिक सरकार चाहिँ उदासीन भएको हुनाले यो स्थित भइरहेछ कारणले गर्नुभयो ताल किनारको पैँसठी मिटरभित्र कुनै पनि संरचना बनाउन नपाइने नियम भए पनि त्यसको पालना गरिएको छैन सेदी बगर र खौती क्षेत्रमा सिमसार क्षेत्र बढी पुरिएको छ बनेका संरचना हटाउनुपर्ने भए पनि पोखरा महानगरपालिका लगायत सरकारवालाले व्यवस्था गर्दै आएका छन् झन्डै तिन अघि सर्वोच्च अदालतले तालको जग्गा सीमाङ्कन गर्न सङ्घ र अवैध संरचना हटाउन प्रदेश तथा स्थानीय सरकारलाई आदेश दिएको थियो अहिले तालको सीमाङ्कनको काम सकिए पनि अवैध संरचना हटाउन र ताल संरक्षणका दीर्घकालीन उपायबारे कुनै योजना भने ल्याइएको छैन कोही कसैले रातको समयमा कोही कसैले अँध्यारोको समयमा अथवा गलत तवरले बिना चाहिँ अनुमति बिना नक्साङ्कन अथवा बिना चाहिँ नि स्वामित्व रहेको ठाउँमा उहाँहरूले काम गर्नुभयो भने उहाँहरू कारवाही पर्नुहुन्छ ताल संरक्षणका लागि वरपरको सिमसार क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ तर सिमसार क्षेत्रमा जस्तै भौतिक संरचना निर्माण गर्ने क्रम नरोकिने हो भने भविष्यमा फेवातालकै अस्तित्व सङ्कटमा नपर्ला भन्न सकिन्न कान्तिपुर समाचारका लागि इन्द्र पौडेल पोखरा